अनि तेरो आज फर्स्ट टाइम होइन? चुप लाग्, नचाहिने कुरा गर्छस्। नमस्किन, तेरो त आज होलभरिको मसाज हुन्छ नि त। के भन्छ यार तिमीले? कस्तो समयमा के याद आयो? कसम भनेको, मलाई त अति जुर सब्जेक्ट पाए जस्तो लागिरहेको छ यार। ठिकै पर्छ तँलाई। अनि किन, के भयो? अब के हुन्थ्यो र, खाते बच्चाहरू जति खेर पनि पैसा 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 दिएन भने त बालै छैन। हुन त तिनीहरूले घर परिवार छोडेर आएकोले हामीलाई के वास्ता? हुन त हामी सबैको त्यही प्रब्लम छ हेर, सब्जेक्ट हामी सबैले त्यस्तै पाएको छौँ। तेरो विषय मैले पाउनुपर्ने हो कि खास गरी? यो के भन्छ यार, सिरियस हो न आफ्नो प्रोजेक्टमा के? साला हाम्रो लाइफले युटर्न लिएला जस्तो छ यार। यो चाहिँ हेर, मेरो कान्छीको महल हो, आज राति चाहिँ मजाले हल्लिनुपर्छ। बुझिस्? आइज आइज, चाँडो आइज। ओहो मेरो राजा, धेरै दिन पछाडि सवारी भयो नि। ओले मेरो कान्छी, सधैँ आउँछु, फ्री होला नि त आज। के कन्डम? के रे, बाहिर भेट्ने रे, फोन राख साला। के नम्बर बाँडेको थिए, गर्लफ्रेन्ड सम्झिन्छ साला। बाहिर भेटौँ रे, कति भन्नु त तपाईँ फोन नम्बर नबाट भनेर। बाहिर बाहिर भेट, अनि पैसा पनि दिँदैन, रूपको पनि सत्तानाश। ओहो राजा, के हेर्न मात्रै आइरहेको हो कि कामतर्फ पनि लाग्ने हो? जम न त कान्छी, जम आऊ हिँड। ओए अनि त चाहिँ कोसँग बस्छस् नि? यति मात्रै हो को छ यो तँलाई? यति नै हो हामी त। अब हजुरले मोडल नै खोज्नुभयो भने कहाँ पाइन्छ 500 जानु पर्यो नि ठुलै ठाउँमा। तँ बस, म जाँदै गर्छु। तँ चाहिँ बस्दै गर, म चाहिँ गरेर आउँछु। चल्न त मेरो राजा, आउ आउ आउ। ल होइन होइन, अनि कान्छी आज गर्ने चाहिँ के होला? अघि केस थियो नि, फेरि बसौँ रे। अनि कन्डम छैन भनेको त 2 प्याकेट कन्डम देखायो, मेरो त सातो गयो। आफ्नो जिउ बेचेर खानु छ, त्यसमा नि मान्छेहरू बार्गेनिङ गर्न खोज्छन् है? अनि त्यो सोनीलाई ज्वरो आयो, सन्चो भयो? भएको छैन नि दिदी, बिचरा। मैले पहिले नै भनेको थिएँ नि तँ केटासँग नलाग भनेर, 6-6 महिनाको पेट फाले पछि धन्न बाँची बिचरा। त्यो सालेलाई भेटौँ न मात्र, म ठाउँको ठाउँ काट्छु म त्यसको। यो बिट्टुले कहाँ फसायो मलाई। ओए के बस्ने हो उसँगै? चुप लाग्, साले कस्तो ठाउँमा ल्याएको? हिँड हिँड, फुलबारी आथिस, न त रस्न चुसिस, न त फुल नै सुँगिस। रिसर्च गर्न गएको, हेरेर मात्र हुन्छ भने। खै तेरो यस्तो पाराले तेरो सर्ट मुभी रेडी होला जस्तो मलाई त केही लाग्दैन। केटी मान्छे हो, आमा हो र तेरो, डराउनु पर्ने? हेर, जति नजिक नजिक हुन्छस् नि त्यति नयाँ नयाँ कुरो खोतल्न पाउँछस् कि मेरो कान्छीलाई भनिदिउँ। भइगयो कान्छा, भइगयो, तेरो कान्छी तैसँग राख। अनि सुन्न एकछिन पख, हामीले यो सबै त अरूले गरिरहेछ यार, केही डिफ्रेन्ट गरौँ न, लेट्स डु समथिङ डिफ्रेन्ट। के कसैको सुनको कसैको चाँदीको हुँदैन क्यारे? अब तैँले हिराबटिस भने चाहिँ देखा जाएगा। रिल्याक्स यार, विल डु समथिङ, लेट्स डु सम हाई क्लास। के चढाउनु है, पक्नु पक आइहाल्छ नि। यो बिट्टुको चक्करमा खोइ केटी भेट्ला जस्तो लागेन मलाई। के गर्छ के गर्छ? इट्स 12 AM। ओ बिट्टु, त्यो ट्याक्सीवाला त अर्कैलाई लिएर गयो यार। के भन्छ? चुप लाग्, जहिले फसाउँछु तैँले। अरू छैन, फेरि पैसा दिनुपर्ने?
दाई यहाँ मध्येमा सबै एभाइलेबल छ, छानी छानी हेर्न मिल्छ। मलाई योभन्दा अलिक बेटर चाहियो, समथिङ हाई क्लास। आखिर कुरो त एउटै हो, तर मोर एक्सपेन्सिभ होइन ब्रो? मलाई चाहिएको केटी पैसा तिर्दा पनि तिरेको महसुस नहोस्, एकपटकको भेट वर्षौँको लागोस्। पेसाले ऊ जे भए पनि उसको बोली र वचन प्रेमिकाको जस्तो होस्। वाह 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 साथी, तैँले के माल खोजिरा कि बुढी खोजिरा? जस्तो खोज्नुहोस् त्यस्तै पाउनुहुन्छ। दर्शन दाई, एकजना कस्टमर भेटाएको छु दाई, पेमेन्ट जति पनि गर्न रेडी छ, तर उसलाई केटी चाहिँ यस्तो चाहियो अरे कि पेसाले जे जस्तो भए पनि फिल चाहिँ प्रेमिकाको जस्तो आउनु पऱ्यो अरे, लाइक गर्लफ्रेन्ड। हुन्छ दाई, म ती लिएर आउँछु, काम हुन्छ, तर यो लस जानुपर्छ। सभासद खरिद बिक्रीमा म तपाईँको सहयोग गर्छु, तर तपाईँले त्यो हाइवेको टेन्डर मेरा व्यक्तिहरूलाई नै दिनुपर्छ। तपाईँलाई मेरो काम गर्ने शैली राम्रोसँग थाहा छ, म यौवन बेच्छु, तपाईँहरू जनताको आशा र भरोसा बेच्नुहुन्छ। फरक यति नै हो कि हामी इलिगल छौँ, तपाईँ लिगल हुनुहुन्छ। त्यही भएर मेरो सहयोगको लागि सबैलाई पहिलो घर पठाइदिनुहोस्। सेतो दाउरा सुरुवाल भित्रको त्यो तपाईँको कालो मुठु मैले राम्रोसँग पढेकी छु। आइज भनेको आइज न। रङ्गीन दुनियाँको रोमियो हुँ म, भन्नुपर्दा सेक्सको दुनियाँको बादशाह हुँ म। भन कस्तो आइटम चाहिन्छ तिमीलाई? मलाई चाहिएको केटी यो तपाईँको रङ्गीन दुनियाँको जुलियट जस्तो हुनुपर्छ, अनि र भेरी हाई क्लास गर्ल। भन कतिसम्म तिर्न सक्छु? तपाईँको सबैभन्दा महँगो रेट। वेट, एक रातको पनि 2 लाख हुन्छ र बिहे गर्न लागेको हो र हामीले? बिहे एकचोटि गरिन्छ, तर उसको लागि हरेक मान्छे मर्छन् र फेरि बाँच्छन्।